नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. को आधारमा बनाउने माओवादी केन्द्रको तयारी। नेताहरूले आफ्नो आफ्नो ठाउँबाट आत्मआलोचना गर्नुपर्ने स्थायी कमिटी सदस्य यादवको भनाई। सर्लाहीको बैलबास बजार क्षेत्रमा निषेधाज्ञा जारी। रौतहटमा जन्ती बोकेको कार दुर्घटना 5 जनाको मृत्यु। कोभिड-19 को ओमिक्रोन संक्रमित बन्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध। शैक्षिक संस्था बन्द। विवाह र दाह संस्कारमा 20 जना मात्रै जान पाइने। र एबिसी सेन्ट्रल जोन भलिबल खेलमा नेपाली महिला टोली विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ केन्द्रीय कमिटी संविधानले व्यवस्था गरे अनुरूपको समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने छलफल भएको छ। मंगलबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र कमिटी बनाउँदा संविधानमा व्यवस्था गरिए अनुरूप समानुपातिक प्रतिनिधित्व हुने गरी गर्ने र त्यसको निम्ति तयार गर्ने निर्णय गरिएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताउनु भएको छ। उहाँका अनुसार बैठकमा स्थायी कमिटी सदस्यहरू र प्रदेश इन्चार्जहरूले समूहगत छलफल चलिरहेको ग्रुपमा गएर सहजीकरण गर्ने भएका छन्। स्थायी समितिका साथीहरू र प्रदेश इन्चार्जहरू छलफल चलिरहेका ग्रुपमा जाने र ग्रुप लिडर छान्न र ग्रुपमा छलफलको निम्ति सहजीकरण गर्ने र 15 मिनट ग्रुप लिडरले प्रस्तुत गर्नको निम्ति समय दिने र हामी भोलि 1 बजेदेखि सुरु गर्ने र पर्सि पनि दिनभरि गरेर 16 गतेसम्म सक्ने गरी ग्रुपमा वैचारिक छलफलमा सहजीकरण गर्नको निम्ति जाने भन्ने कुरा भएको छ। त्यसको साथसाथै हामीले भनेको क्लस्टरका आधारमा युवाहरूको प्रतिशत, मुस्लिमको प्रतिशत, महिलाको प्रतिशत, त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुरूप सकेसम्म कमिटी बनाउँदा समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने, त्यसैको निम्ति अब तयारी गर्ने भन्ने कुरा पनि भएको छ। त्यसको साथसाथै अरू व्यवस्थापकीय हिसाबले हामीले यो राष्ट्रिय सम्मेलन भनेर सुरुवात गरेका थियौँ। 2 दिन लम्बिने भयो। 2 दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि। यस्तै स्थायी कमिटी सदस्य मातृका यादवले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मआलोचना गरिसकेको भन्दै अन्य नेताहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आत्मआलोचना गर्नुपर्ने बताउनु भएको छ। महाधिवेशनबाट निस्किँदा एक ढिक्का भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। अलिअलि हामी बिग्रेका हौँ,
र मुख्य कुरो के हो भने अध्यक्ष कमरेडले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने के मात्रै अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसैले चाहिँ उहाँ जसरी म त आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा म त कहाँ कहाँ चुकेका छौँ, हामी पनि म त आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यस्तै अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले माओवादी केन्द्रले लिने आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य हुने बताउनु भएको छ। त्यस्तै उत्पीडित वर्ग, जाति र समुदायको स्थानीय स्रोत साधनमाथि स्वामित्व स्थापना गर्दै समृद्धिको अभियान सञ्चालन गर्ने उहाँले बताउनुभयो। आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापन गर्दै सामुदायिक एउटा माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने। जारी माओवादी केन्द्रको 8औं महाधिवेशनमा आफ्नो मत लिखित रूपमा राख्नुभएका नेता राम कार्कीले नेपाललाई नयाँ विचार चाहिएको बताउनु भएको छ। नेपाल विचारमा गरिब भएको उहाँको भनाइ छ। उहाँले सङ्घीयता सही अर्थमा लागू हुन नसकेको बताउनु भएको छ। लेखेको दस्तावेज होइन, मैले अहिले जे भइरहेको छ देशमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। नेता कार्कीले सङ्घीयताका कारण स्थानीय तहमा अनियमितता बढेको भन्दै स्थानीय तहमा पुगेका बजेट कार्यान्वयनको निगरानी गर्न संयन्त्र बनाउनु पर्ने आफ्नो माग रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एउटा नेताको लागि इमान्दारिता, निष्ठा र समर्पण नै आवश्यक र उचित रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी पार्टी एकीकरणको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले जनताको मन जित्न नेताहरूले यी काममा ध्यान दिनुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले भन्नुभएको छ, इमान्दारिता, निष्ठा र समर्पण नै प्रमुख कुरा हो। यी कुरा छन् भने तपाईँले जनताको मन जित्न सक्नुहुनेछ। तर मान्छे निष्ठाबाट विचलित हुने गर्दछ, त्यो मान्छेमा इमान्दारिता हराएर जाँदो रहेछ। त्यही मानिसमा समर्पित हुने भावना समाप्त हुँदो रहेछ। ऊ व्यक्तिवादको शिकार हुन्छ। म भन्ने घमण्ड आउँछ, मबाट कहाँ आउँछ, बा भन्ने आउँछ, त्यो म नै बा हो। हामी त्यस्ता प्रविधिका विरोधी हौँ। यस अर्थमा इमान्दारिता, निष्ठा र समर्पणको भावना अघि सारौँ। कार्यक्रममा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई अरू सरकारभन्दा यो सरकार फरक हुनुपर्ने कुरा राखेको र देशका प्राथमिकता र नीति बनाउने कुरामा विज्ञसँग सुझाव लिन सुझाव दिएको बताउनु भएको छ। देश विकास गर्नको लागि आफै अघि सरेर काम गर्न तयार रहेको भन्दै समस्याको समाधान गर्ने कुरामा आफू प्रतिबद्ध रहेको अध्यक्ष नेपालको भनाइ छ। उहाँले वंशाणुगत तानाशाही प्रविधि सकिए पनि व्यक्तिगत तानाशाही प्रविधि देशमा हाबी भइरहेको भन्दै यो सही नहुने बताउनु भएको छ। अध्यक्ष नेपालले सरकारले व्यवहारमा प्रयोग गर्ने योजना र प्राथमिकता तय गर्न नसकेको बताउनु भएको छ। अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिमा कसैले पनि आफ्नो पार्टीलाई व्यवस्था गर्न नसक्ने बताउँदै युवाहरूले देशमा आफूलाई योग्य र सक्षम देखाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्लाफाँटा राष्ट्रिय पुरानो वन्यजन्तु आरक्ष निकुञ्जबाट विस्थापितहरूको समस्या एक साताभित्र समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारी निवास बालौटारमा सोमबार काङ्ग्रेस नेता एनपी साउदको नेतृत्वमा आएको आरक्ष पीडित सङ्घर्ष समितिका पदाधिकारीहरूसँगको भेटमा देउवाले एक साताभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 2058 सालमा तत्कालीन आरक्ष विस्तारका क्रममा देउवा प्रधानमन्त्री भएकै बेला विभिन्न बस्तीका नागरिकहरूलाई विस्थापित गरिएको थियो। विस्थापनको 20 वर्षसम्म पनि पुनर्स्थापना नभएपछि पीडितहरू राज्यलाई दबाब दिन फेरि एकपटक काठमाडौँ आइपुगेका छन्। पीडितको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले विगतमा राजनीतिक अस्थिरताका कारण समस्या समाधान गर्न नसकिएको स्वीकार गर्दै अब कुनै हालतमा समस्या समाधान हुने दृढता व्यक्त गर्नुभएको छ। सर्लाहीको बैलबास बजार र आसपासको क्षेत्रमा निषेधाज्ञा जारी रहेको छ।
प्रहरी भ्यानको ठक्करबाट व्यापारीको ज्यान गएको विषयलाई लिएर बैलबासका व्यापारीले प्रदर्शन जारी राखेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले निषेधाज्ञा जारी गरेको हो। मङ्गलबार दिउँसो 3 बजेदेखि सुरु भएको निषेधाज्ञा भोलि बेलुका बुधबार 7 बजेसम्म कायम रहने प्रमुख जिल्लाधिकारी स्थानेश्वर गौतमले जानकारी दिनुभएको छ। निषेधाज्ञा अवधिभर बाहिर हिँडुल गर्न, भेला हुन, सभा तथा अन्य गतिविधि गर्न प्रतिबन्ध लगाइएको प्रशासन कार्यालयले जनाएको छ। स्थानीय व्यापारीले आज बिहानैदेखि टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनलाई रोक्ने क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको छ। पीडित पक्षले घटनाको छानबिन हुनुपर्ने र दोषीमाथि कानुनी कारबाही हुनुपर्ने माग गर्दै प्रदर्शन गरेपछि प्रहरी र प्रदर्शनकारीबीच दोहोरो झडप भएको थियो। प्रदर्शनमा निस्किएका स्थानीय व्यापारीमाथि प्रहरीले 12 भन्दा धेरै अश्रुल ग्यासको सेल प्रहार गरेको छ। झडपमा प्रदर्शनकारीतर्फ 1 जनालाई गोली लागेको छ भने केही घाइते भएका छन्। यस्तै 15 भन्दा बढी सुरक्षाकर्मी घाइते भएका छन्। रौतहटको गौरचुपुर सडक खण्डको गरुडाममा जन्ती बोकेको कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गौरबाट चन्द्रनिगाहपुरतर्फ जाँदै गरेको भारतीय BR 05 PA 6953 नम्बरको सो कार गरुडामा दुर्घटनाग्रस्त भएको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब परीक्षक DSP श्रीराम पाण्डेले जानकारी दिनुभएको छ। DSPका अनुसार कारमा सवार 8 जना मध्ये 3 जना घाइते भएका छन्। उनीहरूको गरुडा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार मृतकको पहिचान खुल्न बाँकी छ। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय गरुडाको टोली घटनास्थलमा रहेर अनुसन्धान गरिरहेको छ। पछिल्लो 24 घण्टामा थप 264 जनामा कोरोना भाइरस पुष्टि भएको छ। 8536 जनाको PCR परीक्षण गर्दा 241 जना र 4030 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 264 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 260 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,937 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,588 पुगेको छ भने 8,11,265 जना संक्रमण मुक्त भएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. केन्द्रीय कमिटी समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने माओवादी केन्द्रको तयारी। नेताहरूले आफ्नो आफ्नो ठाउँबाट आत्मालोचना गर्नुपर्ने स्थायी कमिटी सदस्य यादवको भनाई। सर्लाहीको बैलबास बजार क्षेत्रमा निषेधाज्ञा जारी। रौतहटमा जन्ती बोकेको कार दुर्घटना, 5 जनाको मृत्यु। कोभिड-19 को ओमिक्रोन संक्रमित बन्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध। शैक्षिक संस्था बन्द। विवाह र दाह संस्कारमा 20 जना मात्रै जान पाइने। र ABC सेन्ट्रल जोन भलिबल खेलमा नेपाली महिला टोली विजयी।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठको 106औं जन्म जयन्तीको अवसरमा नेवा पत्रकार राष्ट्रिय दबु चितवन शाखाले रक्तदान समारोह गरेको छ। कार्यक्रममा 5 महिला सहित 20 जनाले रक्तदान गरेका थिए। नेपाल पत्रकार महासङ्घ चितवनका संस्थापक महेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यता रहेको थियो। जिल्लामा रगतको अभाव खड्किरहेकोले यस कार्यक्रमले थप सहयोग पुग्ने उहाँको भनाइ छ। नेवा पत्रकार राष्ट्रिय दबु चितवनका अध्यक्ष कमलमान श्रेष्ठले जिल्लामा रगतको अभाव भइरहेको हुँदा जन्मजयन्तीको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभएको छ। अबका दिनहरू पनि त्यस्ता खालका कामहरूलाई निरन्तरता दिने उहाँको भनाइ छ। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष पूर्णबहादुर श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारी, तामाङ पत्रकार सङ्घका केन्द्रीय सचिव उर्गेन तामाङ, तामाङ पत्रकार सङ्घ चितवनका अध्यक्ष बबिलाल तामाङ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको संयोजक अनुज जोशीले गर्नुभएको थियो। तम्मु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषद चितवनले यस वर्षको लोसार पर्वमा हुने कार्यक्रमहरूको तालिका छुट्याएको छ। पुष 15 गते मनाउन लागेको लोसार पर्वमा हुने विगतका कार्यक्रमहरूलाई यस वर्ष छुट्याइएको मङ्गलबार तम्मु हिउल छोज धी चितवनले पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि महाबौद्ध गुम्बा परिसरमा रहेको छोज धीको सङ्ग्रहालयमा मनाउने तयारी गरेको छ। तर पुष 14 गते गर्दै आएको कार्यक्रम भने यस वर्ष हटाइएको छोज धी चितवनका अध्यक्ष गणेश बहादुर गुरुङले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण जोखिम अझै पनि पूर्ण रूपमा नहराएको हुँदा यस वर्ष 15 गतेको दिनमा मात्रै कार्यक्रम गर्न लागेको उहाँले बताउनुभयो। हरेक वर्ष जसो पुष 14 गते राति तम्मु विद्यार्थीले बृहत सांस्कृतिक कार्यक्रम गर्दै आए पनि यस वर्ष सो कार्यक्रमलाई 15 गते हुने औपचारिक समारोहमा नै समाहित गरिएको उहाँले बताउनुभयो। हरेक वर्ष घर दैलोबाट लोसार पर्व मनाउँदै आएको हिउल छोज धीले यस वर्ष पनि सोही कार्यलाई निरन्तरता दिँदै पर्व मनाउने तयारी गरेको संस्थाकी सचिव भैखु गुरुङले जानकारी दिनुभएको छ। कार्यक्रम छोटिएपछि विगतका वर्षमा भन्दा यस वर्ष खर्च पनि कम हुने उहाँको भनाइ छ। यस वर्ष करिब 1.5 लाख रुपियाँ खर्चमा सबै कार्यक्रम सम्पन्न हुने अनुमान गरिएको छ। बिहिबार हुने कार्यक्रमलाई बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठले उद्घाटन गर्नुहुनेछ। सो अवसरमा चितवनबाट विभिन्न राजनीतिक दलमा गुरुङ समुदायबाट वडादेखि केन्द्र तहसम्म निर्वाचित प्रतिनिधिलाई सम्मान गर्ने कार्यक्रम रहेको हिउल छोज धीले जनाएको छ। लोसार पर्वको अवसरमा गुरुङ विद्यार्थीले 15 गतेको दिन प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रम समेत गर्ने भएका छन्। खैरहनी नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा विभिन्न अतिरिक्त क्रियाकलाप कार्यक्रमहरू सम्पन्न भएको छ। यही 2078 पौष 11 देखि 13 गतेसम्म सञ्चालन भएका कार्यक्रममा 11 गते मावि स्तरीय निबन्ध लेखन प्रतियोगिता, 12 गते आधारभूत तह स्तरीय चित्रकला प्रतियोगिता र 13 गते आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। सो कार्यक्रममा खैरहनी नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूका विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रम अन्तर्गत निबन्ध लेखन प्रतियोगितामा माध्यमिक विद्यालय गवईकी छात्र अङ्किता पराजुली प्रथम, मदरल्यान्ड एकाडेमीका छात्रा अञ्जली थापा मगर द्वितीय र कङ्काली माध्यमिक विद्यालयकी अनुष्का सिलवाल तृतीय स्थान हासिल भएका छन्। त्यसैगरी चित्रकलातर्फ आधारभूत विद्यालय सुल्तानाका करिश्मा माझी प्रथम,
ग्लोसाइन एकाडेमीका कृष्ण चौधरी द्वितीय तथा होली गार्डन मोडेल स्कुलका निरज चौधरीले तृतीय स्थान हासिल गरेका थिए भने वक्तित्व कलातर्फ सैनिक आवासीय महाविद्यालयका विदिशा घिमिरे प्रथम, जनायकता आधारभूत विद्यालयका हर्क युलियन नेउपाने द्वितीय तथा नेपाल आदर्श शिक्षा सदनकी उषा पौडेलले तृतीय स्थान हासिल गरेका छन्। उत्कृष्ट विद्यार्थीहरूलाई आज एक समारोहका बीच नगद पुरस्कार, मेडल तथा ट्रफी प्रदान गरी सम्मान गरिएको छ। खैरेनी नगरपालिकाका उपप्रमुख सुनिता खरेलज्यूको अध्यक्षतामा बसेको सो समारोहमा नगर प्रमुख लालमाडी चौधरी, प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त नेउपानेजी, नगर शिक्षा अधिकारी राजु बानिया, सामाजिक विकास समितिका संयोजक म्यानेजर महतो लगायतले मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन रमेश पौडेलले गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। सोमबार 70 अङ्कले घटेको नेप्से मंगलबार पनि ओह्रालो लागेको छ। नेप्सेमा आज 2.6 अङ्कले घटेर 2518.19 बिन्दुमा झरेको छ। व्यापार, फाइनान्स, माइक्रो फाइनान्स, विकास बैंक, जलविद्युत र अन्य समूहको सेयर सामान्य बढे पनि अरू समूहको सेयर भने घटेको छ। आज 230 कम्पनीको 58,28,000 किता सेयर 3 अर्ब 12 करोड 55 लाख रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित बन्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। मंगलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ग्रेडेड रेस्पोन्स एक्सन प्लान लागू गरेको जानकारी गराउनु भएको छ। यो सँगै दिल्लीमा येल्लो अलर्ट जारी गरिएको छ। येल्लो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै विवाह समारोह र दाह संस्कारमा 20 जना भन्दा बढी भेला हुन नपाउने भएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाली महिला टोलीले एबिसी सेन्ट्रल जोन भलिबलको उपाधि जितेको छ। मंगलबार उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालले उपाधि जितेको हो। बङ्गलादेशको मिरमुरमा रहेको शाहिद सुरवार्दी स्टेडियममा भएको खेलमा नेपालले पहिलो सेट 25-24 ले जित्यो। त्यस्तै दोस्रो सेटमा उज्बेकिस्तान 25-24 ले विजयी भयो। त्यस्तै तेस्रो सेट नेपालले 25-15 ले जित्दा चौथो सेट उज्बेकिस्तानले 25-22 ले जित्यो। यो सँगै खेल 2-2 को अवस्थामा पुग्यो। त्यसपछि पाँचौं सेट नेपालले 15-10 ले जित्दै उपाधि जितेको हो। यस संस्करणमा नेपाल अपराजित रहँदै उपाधि हात पार्न सफल भएको छ। नेपाल गएको संस्करणको पनि विजेता हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. केन्द्रीय कमिटी समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने माओवादी केन्द्रको तयारी। नेताहरूले आफ्नो आफ्नो ठाउँबाट आत्मालोचना गर्नुपर्ने स्थायी कमिटी सदस्य यादवको भनाई। सर्लाहीको बैलबास बजार क्षेत्रमा निषेधाज्ञा जारी। रौतहटमा जन्ती बोकेको कार दुर्घटना, 5 जनाको मृत्यु। कोभिड-19 को ओमिक्रोन संक्रमित बन्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध, शैक्षिक संस्था बन्द, विवाह र दाह संस्कारमा 20 जना मात्रै जान पाइने।
र एबिसी सेन्ट्रल जोन भलिबल खेलमा नेपाली महिला टोली विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।